कर्म को फल ले हामीलाई छोड्दैन। हजुरले घरमा मेहनत गरेर सब्जी लगाउनु भयो, त्यो सब्जी फलेपछि खाने त हजुर नै हो, त्यसको उपभोग गर्ने त हजुर नै हो, स्वयं हो। मैले घर सफा गरेँ, मैले कोठा सफा चटक्क बनाएर राखेँ, त्यो कोठाको उपभोग गर्ने त मै हुँ, ओके होइन? मेरो कोठा मैले सफा गरेँ, मैले उपभोग गर्ने हो। फोहोर गरेँ भने पनि कसले गर्ने पर्यो? मैले नै गर्नु पर्यो। त्यस्तै हामीले गरेको कर्मको फलले पनि हामीलाई छोड्नेवाला छैन। राम्रो छ भने फल राम्रै मिल्छ, नराम्रो छ भने पनि स्वयंले नराम्रै फल भोग्नु पर्छ। कर्मले छोड्नेवाला छैन। निश्चित रूपमा कोही व्यक्तिलाई एक पटक रुलाएर हेर्नु, हजुरले सय पटक रुनुपर्छ, याद गर्नुहोला, फर्किएर आउँछ। कर्मको फल खेर जानेवाला छैन। कसैलाई निन्दा गर्नु, हजुरले 10 पटक निन्दा भोग्न तयार भएर मात्र निन्दा गर्नु, त्यसको फल मलाई आउँछ। यो आउँछ, यो कलियुगको यही जन्ममा आउँछ, अर्को जन्म पर्खिनु पनि पर्दैन। समय लाग्छ, भोग्नु पर्छ। आज म यति धनी छु, आज मसँग यति पैसा छ, आज मसँग ठुलो घर छ भनेर घमण्ड गर्नु पर्दैन। भगवान्ले चाहनुभयो भने रातभरिमा सखा बनाइदिनु भयो, जलाएर भोलि रोडमा आयो करोडपति बनाउन एक क्षण लाग्दैन, एक क्षण। यस कारण कुनै पनि चिज वस्तु व्यक्तिसँग घमण्ड नगर्नु। जीवनमा ती सब चिज छुट्दछन्, सब चिज छुट्दछ, नछुट्ने केवल एउटै छ, त्यो परमात्मा। यो छुट्नेवाला छैन, जन्मौ जन्मान्तरदेखि समातेको छ, फेरि पनि समाउँछ। जति जति किचडमा गए पनि खिचेर ल्याइहाल्छ, त मेरो होस् भन्छ, त्यो त्यही हो परमात्मा, जसले प्रेम गर्छ। त्यही भएर भगवान्लाई पुकार्दा एक बालकको भाँति, हे भगवान् म जस्तो छु नि, जसरी मेरी आमाले मैले बचपनमा फोहोर गन्दगी के मात्र गरिन, कति प्रेमले सफा गरिन्, फेरि छातीमै टाँसेर राखिन्, त्यस्तै मेरो प्रभु त्यस्तै हुनुहुन्छ। जति पाप गर्छ, जति दुष्कर्म गर्छ, फेरि पनि खिच्नुहुन्छ, तान्नुहुन्छ, आइज मेरो शरणमा। त मेरो होस्, आफ्नो प्रयत्नले भएन, सद्गुरुको माध्यम लगाइदिनुहुन्छ, सद्गुरुको वाणीले त कमसेकम आओस्। अब त यसको बुद्धि फर्कियोस्, बार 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 बार, तर त्यो प्रयत्न विफल हुन्छ। आजकलका युवा वर्ग, विशेष गरी आजकलका युवा वर्गलाई के लाग्छ, मेरो उमेर भएको छैन भगवान्को भजन गर्ने, जिन्दगी एकचोटि मिलेको छ मस्ती गर्ने हो, भगवान्को दरबारमा आएर हेर्नु मस्ती त कहाँ मिल्छ, जहाँ मस्ती मिल्छ त्यहाँ त आएकै छैन, जहाँ झुठा मस्ती छ त्यहाँ पुगेको छ दौडी दौडी द्वार द्वार, सत्य कहाँ छ त्यहाँ पुगेकै छैन। भगवान्को दरबारमा जति आनन्द नि, बडो कठिन छ आउनलाई। भर्खर त म अहिले उमेर पुगेकै छैन, उमेर पुगेकै छैन, तर ग्यारेन्टी पनि त छैन त्यो उमेर पुग्ने बेलासम्म यो प्राण रहोस्, कुनै ग्यारेन्टी छैन। अहिले तत्काल एक सन्त महापुरुषले भन्नुहुन्थ्यो, लासले लासलाई प्रतिदिन जलेको हेर्छ, तर पनि यो लासको बुद्धि आएन रे। यसलाई अलिक गौर गरेर बुझ्नुपर्छ। लास भनेको कोही व्यक्तिको मृत्यु भयो, हजुरलाई भर्खर अहिले भर्खर मेरो आमा भनेर अँगालो मार्ने छोराछोरीले पनि यो मरेको लासलाई बाहिर निकाल भन्छन्, हो कि होइन? एकचोटि भन्नुहोस् राधे राधे। प्राण गएपछि नाम सकियो, अघिको आमा अब लास भयो, यो लासलाई बाहिर निकाल, बाहिर निकाले, अब यसलाई बाँधेर घाटसम्म लिएर जाउँ। सबै तयार भए,
प्राण जान मात्र बेर लागे को थियो, मलामी तैयार छन्, जलाउने दाउरा तैयार छ, घाट मा मान्छे तैयार छ, सब चीज रेडी भइसक्यो, प्राण मात्र जान बेर थियो, सबै तैयार भयो। लिएर गए घाट पुर्याए, जलाई दिए, ती लास उठाउने मान्छे भविष्यका लास उनकी होइनन्, भन्नुस् त हो कि हैन? हो, त्यो लासलाई, लासले, भविष्यको लासले घाटमा लगेर प्रतिदिन जलाउँछ, तर पनि त्यो लासको बुद्धि आएन भोलि मैले पनि जल्नु पर्छ, अझै आउँदैन। एक छिनमा प्राण गएपछि त दराज भरिका लुगा त्यही रहन्छन् त, मरुन्जेलसम्म लाउन पुग्ने कपडा छ दराजमा, कोची कोची राखेको छ, लाउने बेलामा एउटै छैन, कति छन् वस्त्र? त्यो जन्म रहुन्जेल लाउँदा पनि पुग्दैन, त्यो त्यति धेरै छ। सबै थोक यो मेरो भन्ने चिज सब छोडेर जानुहुन्छ, एकछिन अगाडि बोल्दै गरेको वाणी ठप्प भए पश्चात कहाँ गयो कहाँ गयो, ठेगाना दिएर गएन, फोन नम्बर दिएको छैन फोन गर्नलाई, कहाँ गयो कहाँ गयो, कहाँबाट आएको थियो कहाँ गयो, उसै हरिलाई थाहा छ, केही दिनको नाता बनायो, झुठो नाता त्यत्तिकै सकेर गयो। जीवनको वास्तविकता यही हो, यही सत्य बुझेर बाँच्नु रे, बाँच्न त पर्यो नि, के बुझेर बाँच्नु? मैले मर्नुपर्छ एक दिन भनेर बाँच्नु। अनि मान्छेले गल्ती गर्दैन, एउटा सन्त भएको स्थानमा एकजना व्यक्ति गएछन्, गएर भनेछन्, महाराज मेरो त प्रतिदिन झगडा हुन्छ, कहिले काकासँग, कहिले फुपूसँग, कहिले आमासँग, कहिले बाबासँग, जहिले झगडा दिक्क भइसके। महाराजले सोच्नुभयो यसलाई सम्झाउँ त सम्झाउँ कसरी, सोच्नुभएछ बाबु तिम्रो आयु त 10 दिनको मात्रै छ, सबै यो कुरा छोड, तिम्रो आयु 10 दिनको मात्रै छ, अब के गर्छौ यो 10 दिनभित्र गरिहाल। सन्त महाराजले यति बताउनु भयो, ती व्यक्ति बडो चिन्ता लिएर घर आएछ, ओहो मेरो आयु मात्र 10 दिन छ, अब ती व्यक्तिले 10 दिन बाँचिसके, 11 दिन बाँचे, 12 दिन बाँचे, 13 दिन, 15 दिन पछि फेरि आएछन् फर्केर। ती सन्त महापुरुषलाई भनेछन्, हजुरले मलाई 10 दिनमा मर्छस् भन्नुभएको थियो, आज 15 दिन भयो, म 15 दिनसम्म बाँचिरहेको छु त, हजुरले मलाई झुट बोल्नुभयो? सन्त महापुरुषले सोध्नु भएछ, तिमीले यो 10 दिन 15 दिन के गर्यो? मैले 15 दिन के गरेँ? ती झगडा भएका सम्बन्धलाई फेरि सुधार गरे, 10 दिनमा मर्नु छ किन झगडा गर्ने? सबैसँग मिठो बोले, मेरो सम्पत्तिको आदि त मैले दान गरेँ, राम्रो ठाउँमा लगाएँ, राम्रो कर्ममा लगाएँ, यति खुसी भएर बाँचेँ कि म 10 दिनमा मर्दैछु भनेर सबैसँग मैले सम्बन्ध राम्रो बनाएँ, कसैलाई नराम्रो नमिठो बोलिनँ, सबैलाई सहयोग गरेँ, आज 15 दिन भयो त्यही भएर हजुर समक्ष आउँदैछु। महाराज गुरुदेव भन्नुहुन्छ, बाबु मैले पनि जीवनमा यही गर्छु, म भोलि नै मर्छु भन्ने सोचेर आज बाँच्छु, तब मात्र म खुसी हुन्छु, किन मेरो जीवनमा अब केही बाँकी छैन कि म भोलि गर्नुपर्ने केही छ, आजै सकाएर खुसीको साथमा, अनि त्यो भयो भने सम्बन्ध कोहीसँग पनि बिग्रिनेवाला छैन। भोलि मरेर जानेले आज मिठै बोल्छ, भोलि जानु छ भने आज मिठै बोल्छ, किन द्वेष राख्ने, किन झगडा गर्ने? फलानोसँग झगडा गर्यो अर्को जन्ममा आउँछ र मिल्नलाई, अर्को जन्ममा ठ्याक्कै यही रूप यही शरीर भएर जन्म लिनुहुन्छ हजुर, ग्यारेन्टी छ? मान्छे नै भएर आउने केही ग्यारेन्टी छ? छैन नि। अनि यो जन्ममा पाएको सम्बन्धहरू पनि किन बिगार्ने, अध्यारो मुख बनाएर? उसले नमिठो बोल्छ उसको गल्ती, तर म मिठो बोल्छु, मेरो आचरण मेरो संस्कार म छोड्नेवाला छैन,
यो व्यवहार राख्नुस् हजुरले, त्यो उसको गल्ती। ऊ नमिठो बोल्छ, उसभित्र विष छ त विषै उक्लिन्छ, तर म भित्र त अमृत छ नि, म अमृत नै निकाल्छु। ऊ उसको गल्ती दोहोऱ्याइरहोस्, म मेरो गल्ती दोहोऱ्याउनेवाला छैन। एक सन्त महापुरुष नदीमा स्नान गर्न जानुभएको थियो, एउटा बिच्छुले पानीभित्र प्रवेश गर्दै गरेको देख्नु भएछ। हतार हतार गरेर बिच्छुलाई बाहिर निकाल्नु, बिच्छुले हातमा डङ्क मारेछ, टोक्यो, फेरि हात झड्काउँदा बिच्छु पानीमै पस्यो, फेरि ऋषिले बाहिर निकाल्नुभयो, फेरि टोक्छ, फेरि पानीमा जान्छ, फेरि निकाल्नुहुन्छ, फेरि टोक्छ, फेरि पानीमा जान्छ, फेरि निकाल्नुहुन्छ। यो दृश्य एउटा व्यक्तिले देख्दै रहेछ। त्यो व्यक्तिले भनेछ ऋषिलाई, हे मुनि, हजुरलाई बार बार त्यो बिच्छुले टोक्छ, तर पनि बार बार त्यो पानीबाट किन बचाउन चाहनुहुन्छ? ऋषि भन्नुहुन्छ, यो बिच्छु एउटा जीव भएर त यसले आफ्नो आचरण परिवर्तन गरेन, यसको आचरण टोक्ने रहेछ। म मनुष्य भएर मेरो आचरण कसरी परिवर्तन गरौँ? ममा दया माया प्रेम करुणा छ, यसले बार बार टोक्छ, म यसलाई बार बार निकाल्छु, म आचरण परिवर्तन गर्नेवाला छैन। एउटा बिच्छुको लागि म परिवर्तन किन हुने? यसबाट के बुझ्न सकिन्छ भने जीवनमा हर कोही परिस्थिति आओस्, तर अर्काको लागि आफू परिवर्तन हुने होइन, दोस्रो व्यक्तिको लागि। पतिदेवले भन्नुभयो, भरे बेलुका भोजमा जानु छ, पार्टीमा तिमी तयारी भएर बस्नु है। पत्नी बिहानदेखि बडो जाँगर छ, आज त भोजमा पार्टीमा जाने, यो साडी लगाउँछु, यो ब्याग बोक्छु, यो जुत्ता लगाउँछु, यो रङको चुडी लगाउँछु, बिहानदेखि तयारी छ। साँझ पर्यो, पतिदेव आउनुभयो, पत्नी एकदम तयारी अवस्थामा छिन्। पतिदेवले भन्नुभयो, आहा, साह्रै राम्रो भएछ, ल जाउँ। ऐना हेर्नुभयो, बडो सुन्दरी लाग्यो आफूलाई, निस्किनुभयो। निस्किएर अलिकति तल मात्रै पुग्नु भएको थियो, छिमेकीले भन्नुभएछ, आज तिमीले कस्तो रङको साडी लगाएको, पटक्कै सुहाएन। अघिको खुसी कहाँ झऱ्यो? अब अघि 100 थियो नि, अब 10 आयो। अब बार बार आफूलाई हेर्नुहुन्छ, मलाई साँच्चै सुहाएन कि, मलाई साँच्चै राम्रो देखिएन कि। अब मलाई एउटा प्रश्नको उत्तर दिनु त, त्यो छिमेकी आन्टीलाई राम्रो देखिन लगाएको कि आफूलाई? अनि खुसीको रिमोट किन छिमेकी आन्टीलाई दिएको? खुसीको रिमोट दोस्रोलाई दिने हो त? होइन नि, खुसीको रिमोट आफूसँग राख्नु। म मेरो लागि, मेरो खुसीको लागि यति सुन्दर बनेर हिँड्दैछु भने उसको लागि नराम्रो होला, अर्कोको लागि राम्रो होला, फेरि अर्कोको लागि नराम्रो होला। कतिजनालाई राम्रो बनेर देखाउनुहुन्छ? यो संसारका सबै मान्छेलाई खुसी बनाउनतर्फ लाग्नुभयो भने हजुर जति दुखी यो संसारमै कोही हुँदैन, याद गर्नुहोला। सबैलाई खुसी बनाउन सकिँदैन, सबैलाई। एउटा हुनुहुन्छ हजुर, एउटा। यसकारण खुसीको रिमोट आफूसँग राख्नु, खुसीको रिमोट आफैसँग छ। हजुरलाई जाँच्न मन छ भने पनि म बताउँछु कसरी जाँच्ने। खुसीको रिमोट मसँग छ कि छैन जाँच्ने तरिका छ। घरमा बस्ने, आँखा बन्द गर्ने, अनि जीवनको सबैभन्दा खुसीको क्षण सम्झिने, जीवनको सबैभन्दा खुसीको क्षण सम्झिने, यो ओठ आफै मुस्कुराएर जान्छ हो कि होइन? अब फेरि जीवनको सबैभन्दा दुःखको क्षण सम्झिने, अघिको हाँसिरहेको मुख कागती निचोरे जस्तै हुन्छ, कच्याक कुचुक्क परिसक्यो। अब यहीँभित्र रहेछ खुसीको रिमोट, यहीँभित्र रहेछ दुःखको रिमोट। जसरी एउटै हँसाउने कुरा बार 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 सुन्नुभयो भने हाँस्न मन लाग्छ,
अनि रुने कुरा चाहिँ किन रुने त बार बार एउटै कुरामा जब एउटै कुरा समझेर हाँस्न मन लाग्दैन भने बार बार एउटै कुरा समझेर किन दुखी हुने जीवन एकचोटि पाउनु भएको छ खुशी भएर बिताउनु संसारमा नि दुःख र सुख सबैलाई आउँछ जीवनभर सुखै सुख कसैलाई भएको थाहा छ मलाई जीवनमा सुखै मात्रै आयो भन्ने कोही सुन्नु भएको छ आजसम्म छैन यो संसारमा कोही पनि हुँदैन त्यस्तो मान्छे जसको जीवनमा सुखै सुख आओस् अनि यस्तो पनि कोही हुँदैन कि जीवनभर दुःख होस् आज पनि दुःख भोलि पनि दुःख पर्सि पनि दुःख यस्तो पनि कसैलाई हुँदैन कुनै न कुनै क्षण सुखको दिन आउँछ हाँसेकै हुन्छ मान्छेले भने जीवन उतार चढाव हो यो दुःखालय हो यहाँ सुखै सुख कसैलाई पनि छैन यसकारण जो कथा हजुरहरू सुन्दै हुनुहुन्छ भागवत कथा यो कथाले यही सिकाउँछ जीवन भनेको तलमाथि भइरहन्छ तर त्यो बिचमा पनि हरिको याद गर कर्म गर पैसा कमाऊ धन कमाऊ घर बनाऊ छोराछोरी जन्माऊ गृहस्थ अपनाऊ सब थोक गर तर मलाई पनि नभुल जसले तिमीलाई यो धरतीमा पठायो उसलाई पनि याद गर उसको साथ साथमा जीवन बिताऊ यही त हो जीवनको लक्ष्य भनेको